एलुक्रान्ति च्यानलमा तपाईहरुको स्वागत छ र आज यस भिडियोमा हामी ट्राइबल रिभोल्ट्स ड्युरिङ ब्रिटिश पिरियड पढ्नेवाला छौं र एक्जामहरुमा सोधिबस्छ। डब्ल्युबीसीएस को एक्जाममा प्रिलिम्समा पनि कोही बेला झुकाएर सोध्छ, मेन्समा पनि प्राय यसको क्वेशनहरु देख्नु आउँछ। डब्ल्युबीसीएस को पोइन्ट अफ भ्यूले हेर्नु भने म प्राय आज 15-16 वटा जस्तो सायद आज हुनेछ मेरो यो सेसनमा ट्राइबल रिभोल्ट्सहरु म डिस्कस गर्नेछु, इम्पोर्टेन्ट। तर एसआई डब्ल्युबीपी सब इन्स्पेक्टर को पर्सपेक्टिभले हेर्नु भने चाहिँ 5 वटादेखि 6 वटा इम्पोर्टेन्ट छ, जस्तो कि सन्थल रिबेलियन भयो, मुन्डा रिबेलियन भयो, यस्तो कोल रिबेलियन, यो 3-4 वटा जस्तो छ, 5 वटा जस्तो छ। त्यो 5 वटा भए एसआई को लागि इनफ हो, त्यो भन्दा त्यति साह्रो डिपमा सोध्दैन। तर यदि डब्ल्युबीसीएस को लागि भने 15 वटा जस्तो याद गर्नुपर्छ र एसआई को लागि बेसी याद गर्नु पर्दैन र त्योहरु म डिस्कस गर्न गइरहेको छु। र अब ट्राइबल रिभोल्ट्स, ट्राइबलहरुले ब्रिटिशहरुको एगेन्स्टमा के गर्यो भनेर भन्दा रिभोल्ट गर्यो र अहिलेसम्म रिभोल्टको कुरा आउँदा दिमागमा झट्टै 1857 को रिभोल्ट याद आउँछ। रिभोल्ट अफ 1857 ब्रिटिशहरुलाई आछु पारेको थियो 1857 मा। तर त्यो रिभोल्ट पनि अब इन्डियाको एकदमै सबसे ठूलो रिभोल्ट मानिन्छ 1857 को रिभोल्ट। तर त्यो रिभोल्टलाई पनि ब्रिटिशहरुले सप्रेस गर्नमा सक्षम भयो। त्यसमै अब हामी के पढ्छु भन्दा चाहिँ त्यो भन्दा अगाडि पनि 1857 भन्दा अगाडि पनि निकै हाम्रो रिभोल्ट्सहरु भएको थियो, तर सानो बिचमा भइबस्थ्यो। र मैले अगाडिको भिडियोमा पिजेन्ट रिभोल्ट्सहरुको सर्ट ट्रिक्स र पिजेन्ट रिभोल्टहरु 10 वटा जस्तो मैले बनाएको छु इम्पोर्टेन्ट, त्यो गएर पनि तपाईहरुले हेर्दा हुन्छ। माथि आई बटनमा क्लिक गर्दा पनि म डिस्क्रिप्सन हाल्दिन्छु, त्यहाँ गएर हेर्दा पनि हुन्छ। र ट्राइबल्स, अब ट्राइबल्सहरु हामी सबैले सुनेकै हो। अब ट्राइबल्सहरुले रिभोल्ट गर्यो, पिजेन्ट रिभोल्ट पनि भयो, सिभिल रिभोल्ट्स पनि भयो, ट्राइबल रिभोल्ट्स पनि भयो। तर ट्राइबल रिभोल्ट्सको चाहिँ के छ भन्दा चाहिँ खासियत भन्दा चाहिँ ट्राइबल रिभोल्ट्सहरुले जति पनि ट्राइबलहरुले गर्यो रिभोल्ट, ब्रिटिशहरुलाई चाहिँ बाउको बिहा देखाइदियो। ट्राइबल्सहरुले चाहिँ कसरी भनेर भन्दा चाहिँ एट द एन्ड ब्रिटिशहरुले जहिले पनि कि त पिस ट्रिटी साइन गर्नु पर्यो, कि त तिनीहरुसँग सम्झौता गर्नु पर्यो, कि त तिनीहरुलाई इन्डिपेन्डेन्टली छोड्नु परेको छ ट्राइबलहरुमा। र ट्राइबल्सहरु चाहिँ प्राय कहाँ तिनीहरुको डोमेन छ, तिनीहरुको रेसिडेन्सहरु कहाँ हुन्थ्यो भनेर भन्दा चाहिँ फरेस्टमा हुन्थ्यो। ट्राइबल्सहरुको रेसिडेन्ट कहाँ हुन्थ्यो? फरेस्टमा। म अलिकति ट्राइबल्सहरुको बारेमा अलिकति म भनेर त्यसको बारेमा हाम्रो ट्राइबल रिभोल्ट्सहरुपट्टि गइहाल्छु। र ट्राइबल्सहरुको चाहिँ के हुन्थ्यो भन्दा मेन डोमेन तिनीहरु कहाँ बस्थ्यो भन्दा चाहिँ फरेस्ट रिजन तिनीहरुको थियो। र फरेस्टबाट चाहिँ तिनीहरुले सबै कुरा, फरेस्टको प्रोड्युसबाट तिनीहरुको जीवनकाल सबै फरेस्टकै प्रोड्युसले पुगिहाल्थ्यो र तिनीहरुलाई त्योभन्दा बेसी चाहिएको पनि हुँदैन। र जसकोमा इच्छा बेसी हुँदैन त्यसलाई सजिलोसँगले दबाउनु पनि सक्दैन। जसकोमा बेसी इच्छा हुन्छ त्यसलाई डर देखाइ तेरोबाट यो खोजिदिन्छु त्यो खोजिदिन्छु भनेर। तर ट्राइबल्सहरु चाहिँ यस्तो हो जसलाई चाहिँ खानु लाउनु र उनीहरुको आफ्नो आफ्नो देवता हुन्थ्यो, गड्सहरु हुन्थ्यो र गड्सलाई पूजा, तिनीहरुको रिलिजियस। र यो तीनटा रोटी, कपडा र मकान भन्छ, फुड, क्लोथ र शेल्टर, यो तीनटा चाहिँ तिनीहरुको बेसिक नीड थियो जुन चाहिँ फरेस्टले प्रोभाइड गरिदिहाल्थ्यो। यो तीनटा बाहेक तिनीहरुलाई बेसी चाहिन्थेन पनि। र पैसा अलिअलि जे तिनीहरुलाई चाहिन्थ्यो त्यो जुन चाहिँ तिनीहरुको फरेस्टबाट जे वुड्सहरु हुन्थ्यो तिनीहरु ट्रेड गर्थ्यो, मेडिसिनल भ्यालुएबल प्लान्ट्सहरु हुन्थ्यो तिनीहरुले ट्रेड गर्थ्यो, बेच्थ्यो। र कतिवटा फरेस्टको प्रोडक्टहरु हुन्थ्यो, जस्तो फरेस्ट ठुलो फरेस्टहरु हुन्छ तिनीहरुमा म्याङ्गो प्रोडक्ट्सहरु हुन्थ्यो, कतिवटा फ्रुट्सहरु हुन्थ्यो। अन्त आफ्नो रिजनमा, हिल्ली रिजनमा आफ्नो खालको फ्रुट्सहरु हुन्थ्यो। र त्योहरु तिनीहरुले के गर्थ्यो, किनबेच गरेर काठहरु किनबेच गरेर फरेस्टको। र तिनीहरुले के गर्थ्यो भन्दा चाहिँ प्लस तिनीहरुको गाई, भैँसी, बाख्रा यस्तोहरु चराएर तिनीहरुले आफ्नो जीवनलाई पालन गर्ने गर्थ्यो। र यति भए तिनीहरुलाई पुग्थ्यो र यो भन्दा बेसी तिनीहरुलाई चाहिएको पनि हुन्थेन। र पुअरहरुलाई र ट्राइबल्सहरु यतिमा तिनीहरु सेटिस्फाइड हुन्छ। र पुअरहरु चाहिँ को हुन्छ भन्दा चाहिँ पुअरहरु पनि यति कुरामा चाहिँ तिनीहरुले पनि रिभोल्ट गर्दैन। यति कुरा पाइरहेको छ भने, फुड, क्लोथ र सेल्टर पाइरहेको छ भने कहिले पनि रिभोल्ट गर्दैन। तर तिनीहरुकोबाट फुड खोज्दियो हातबाट, तिनीहरुको मनमा एउटा रिसको भावना, तर पनि तिनीहरु सहेर बस्छ। तिनीहरुकोबाट क्लोथ खोज्दियो, एक लिमिटसम्म तिनीहरुले फेरि सहन्छ। यो तीनटै एकैचोटि खोज्दियो भने त्यहाँदेखिको के हुन्थ्यो भन्दा चाहिँ हाम्रो रिभोल्ट हुन्थ्यो, त्यहाँदेखिको स्पार्क क्रिएट हुन्थ्यो।
र अर्को रिजन रिभोल्टको के हुन्छ भन्दा चाहिँ यो फुड क्लोथ र सेल्टर यो तीनटा खोजिदिएपछि रिभोल्ट अब चाहिँ एक लिमिट क्रस भइसकेपछि रिभोल्ट स्टार्ट हुन्थ्यो। अर्को चाहिँ के छ भनेर भन्दा चाहिँ रिलिजन। रिलिजनमाथि चाहिँ जहिले पनि जसैले हात हाल्यो रिभोल्ट त्यति बेला नै स्टार्ट भएको छ। प्राय हामी केसेसहरूमा हिस्ट्रीमा हामी हेर्छौँ कि रिलिजनमाथि जसले हात हाल्यो रिभोल्ट स्टार्ट भइहाल्छ। उनीहरूले आफ्नो भगवानलाई चाहिँ कहिले पनि दमन गरेको कसैले सहँदैन, चाहे पनि संसारको कुनै पनि जग्गामा होस्। यही तीनटाहरू कुरा थियो। र ट्राइबल्सहरूले चाहिँ लास्टमा चाहिँ ब्रिटिसहरूलाई चाहिँ आछु पारिदियो। यसको एउटा कारण छ। र रिभोल्ट हुनुको कारण एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा सिम्पल ल छ, युनिभर्सल ल। र यो एकदमै सिम्पल छ र गहिरो कुरा चाहिँ ल अलिकति बुझ्नु चाहिँ अलिकति अब मान्छेलाई हाँस पनि उठ्छ। तर सिम्पल ल के हो भनेर भन्दा चाहिँ पावरको खेला छ सबै। पावर जहिले पनि ओल्ड पावर र न्यू पावर जहिले पनि कन्फ्लिक्ट हुन्छ, जहिले पनि तिनीहरू एकअर्कासँग टक्राउँछ, न्यू पावरले चाहिँ ओभरटेक गर्ने गर्छ। त्यति बेला के हुन्छ भनेर भन्दा चाहिँ रिभोल्ट हुन्छ। र यो युनिभर्सल हो, दुनियाँको चाहे कुनै पनि रिभोल्ट लिएर हेर त्यसमा यही कुरा भएको हुन्छ। अब हाम्रो यो ट्राइबलमा के भएको छ भन्दा चाहिँ फरेस्टमा हाम्रो ट्राइबल पिपलहरू पावरफुल। एन्सियन्ट टाइमदेखि अकबर, बाबर, मौर्यन इम्पायरहरूदेखि त्यति बेला पनि के हुन्थ्यो भन्दा चाहिँ फरेस्टमा ट्राइबलहरू बस्ने जग्गामा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ डाइरेक्ट कन्ट्रोल कसैले पनि गर्नु सकेन तिनीहरूमाथि, कहिले पनि गर्न सक्दैन तिनीहरूमा डाइरेक्ट कन्ट्रोल आफ्नो एडमिनिस्ट्रेसन, डाइरेक्टली ट्याक्सहरू उठाउन सक्दैन। किनभने तिनीहरू ट्राइबल पिपलहरू हुन्थ्यो, तिनीहरूले बरु आफ्नो प्रोड्युसहरू दिन्थ्यो, ट्याक्स पनि यदि मान्यो भने हुन्थ्यो। तर तिनीहरूलाई गएर चाहिँ धम्काएर ट्याक्स लिने हिम्मत चाहिँ कसैले गरेको थिएन। यदि तिनीहरूले धम्काएर ट्याक्स लिने हिम्मत गरेको छ भने एकदमै ट्राइबल्सहरूले कहिले सरेन्डर गर्दैन। सरेन्डर चाहिँ उनीहरूको डिक्सनरीमै छैन। बरु एउटा लिमिटको बादमा यदि साह्रै भयो भने चाहिँ तिनीहरू झगडा पर्छ। त्यहाँको फरेस्टको त तिनीहरू राजा हो, अब कति चाहिँ फरेस्टभित्र गएर तिनीहरूलाई धम्काउनु, कति चाहिँ तिनीहरूलाई मार्नु। फरेस्टको त तिनीहरू रुखमा तिनीहरूको एकदम नाम हुन्छ, आफ्नो रुखहरू चिनेको हुन्छ, त्यहाँको खोजमा तिनीहरूको सबैलाई अड्डा थाहा हुन्छ। तिनीहरूको त्यो केटाकेटीहरू डेटिङ पनि रुखमा चढेर गर्छ होला, कहाँ माथि डुल्दै गर्छ होला। त्यस्तो जग्गामा आर्मीहरू जस्तो कुनै पनि एन्सियन्ट राजाहरूले सपोज आफ्नो आर्मी पठाउँदैछ भने तिनीहरू लुकेर गुरिल्ला वारफेयर लुक्दै अचानक हिर्काउँदै भाग्दै गर्थ्यो। र सेम के भयो भन्दा चाहिँ एन्सियन्ट टाइमदेखि नै ट्राइबलहरूलाई केही गर्नु सकेन, लास्टमा हार मान्नु पर्थ्यो। र ब्रिटिसहरूले के गर्यो भन्दा चाहिँ नयाँ पावर जब आयो, ब्रिटिसहरू नयाँ पावर आएपछि के भयो भनेर भन्दा चाहिँ ओल्ड पावरको थियो ट्राइबलमा, फरेस्टहरू थियो। ब्रिटिसहरू आएपछि तिनीहरूले चाहिँ अब तिनीहरूको राइट्सहरू खोज्ने। ब्रिटिस आउनुभन्दा अगाडि तिनीहरूको एकदम फरेस्टमा फुल्ली इन्जोयमेन्ट थियो, जे गर्नु मन लाग्छ गर्थ्यो। त्यहाँको रुखको यो टिप्नु मन लाग्छ त्यो टिप्थ्यो, रुखको सामानहरू जङ्गलमा जहाँ गाई भैँसी चराउनु छ त्यहाँ चराउँथ्यो। ब्रिटिस आएपछि न गाई भैँसी चराउनु दिन्थ्यो, तिनीहरूको त्यो रुखको त्यो जति पनि प्रोड्युसहरू थियो, प्रोडक्टहरू थियो, त्यो सबै तिनीहरूले एक्सट्र्याक्ट गर्ने कोसिस गर्थ्यो आफ्नो फाइदाको लागि। र त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ अब ट्राइबलहरू सरेन्डर कहिले गर्दैन। एक टाइममा आएपछि तिनीहरू जहिले पनि रिभोल्टमा उत्रिहाल्यो। हाम्रो देशको पढे लेखेको मान्छेहरू पछि आयो, तिनीहरूले रिभोल्टहरू गर्नु थाल्यो। तर पहिला पनि रिभोल्टहरू जहिले पनि ट्राइबल्सहरूले चाहिँ प्रायः चाहिँ डरलाग्दो पाराले गरेको हुन्छ। र ब्रिटिसहरू एन्डमा आएर चाहिँ जहिले पनि हार खानै पर्छ। जस्तो कि मैले भनिहालेँ एन्सियन्ट टाइम्सदेखि अहिले पनि हामी प्रेजेन्ट इन्डियामै हेऱ्यो भने पनि ट्राइबल एरियाजहरू जति पनि ट्राइबल एरियाजहरू छ, मेजोरिटी पपुलेसन भएको जग्गामाहरू पनि अहिले डेमोक्रेसी भइसक्यो, यति वर्ष बितिसक्यो, तर पनि डाइरेक्ट कन्ट्रोल कुनै पनि सेन्ट्रल गभर्मेन्ट होस् चाहे स्टेट गभर्मेन्टको भएको छैन। प्रायःमा हामीले हेऱ्यो भने 5th सेड्युल, 6th सेड्युल र हाम्रो आफ्नै पाहाडमा यता हाम्रो हिल्स दार्जिलिङमै हेऱ्यो भने हाम्रो जिटिए छ। र कहिले पनि डाइरेक्ट कन्ट्रोल गर्नु सक्छ भन्ने ट्राइबलहरूमाथि चाहिँ अहिले हिस्ट्रीमा हामीले खोतालेर हेर्दा चाहिँ अहिलेसम्म गरेको छैन, अगाडि पनि गर्दैन। र इभन हाम्रो हिल्सको यदि कुरा गर्नु पर्यो भने चाहिँ एक त हाम्रो पपुलेसनमा हिल्समा के छ भन्दा गोर्खा प्लस ट्राइबल्स। गोर्खाको बारेमा त झन्
हाम्रो इन्डियन आर्मी चिफले झन् जी मानेक्स भन्ने चिफ थियो, उहाँले के भन्नुभएको छ भन्दा चाहिँ इफ अ म्यान सेज द्याट हि इज अफ्रेड अफ डाइङ देन आइदर हि इज लाइङ अर हि इज अ गोर्खा भनेर भनेको छ। र यो निकै नै ठुलो कुरा हो र गोर्खाको हाम्रो गोर्खाहरूको बारेमा सबैलाई थाहा नै छ कतिको हामी पावरफुल छौँ भनेर यसको। ट्राइबल्सहरू चाहिँ गोर्खा प्लस ट्राइबल्स, र यहाँ चाहिँ कुनै पनि शासनले चाहिँ डाइरेक्ट कन्ट्रोल गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र यही थियो। र ट्राइबल्सहरूको बारेमा यो कुरा गर्दा, र ब्रिटिसहरू आएपछि चाहिँ के भयो भनेर भन्दा चाहिँ तिनीहरूले चाहिँ तिनीहरूको फरेस्ट राइटहरू डल्लै के गरिदियो भन्दा चाहिँ रोकिदियो। तिनीहरूलाई रिभोल्टै तिनीहरूलाई के गर्नु दिएन, त्यहाँ फरेस्टमा फ्रिली तिनीहरू आफ्नो कामकाजहरू गर्नु दिएन तिनीहरूलाई। प्लस के गर्यो भन्दा चाहिँ ट्याक्स लगाइदियो उल्टा तिनीहरूको जे कुराहरूमा थियो। यदि तिनीहरूले अब रुखहरूबाट जे प्रोड्युस लिँदै थियो, तिनीहरूको मेडिसिनल प्लान्टहरू थियो, जे पनि थियो तिनीहरूमाथि के गर्यो भन्दा चाहिँ ट्याक्स लगाइदियो। त्यसले गर्दा चाहिँ के भयो भन्दा चाहिँ रिभोल्ट भयो। तर लास्टमा रिभोल्ट हुँदा तिनीहरूको बिचमा झडप भइबस्थ्यो। ट्राइबल्सहरू भित्र जङ्गलको कुना कुनामा गएर लुक्थ्यो। पछि ब्रिटिसहरूले खेदाउँदा पनि भित्र गएर तिनीहरू हत्तु हैरान भएर भयो। तर लास्टमा चाहिँ के भयो भन्दा चाहिँ ब्रिटिसहरूले या त पिस ट्रिटी साइन गर्नु पर्थ्यो या त तिनीहरूलाई पनि केही सम्झौता गरेर गर्नु पर्थ्यो। तर फुल्ली ओभरटेक चाहिँ कहिले पनि गर्न सकेन। र यही ट्राइबलहरूको बारेमा अब हामी रिभोल्ट्सहरू कुन कुन इम्पोर्टेन्ट रिभोल्ट्सहरू भएको छ र त्यो रिभोल्ट्सहरू हामी पढ्नेछौँ आज। वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको लागि 5वटा जस्तो छ, त्यो म अहिले भनिदिन्छु कुन कुन प्रायः इम्पोर्टेन्टहरू हुन्छ। र अब सुरु गरौँ के छ इम्पोर्टेन्ट ट्राइबल रिभोल्ट्सहरू। र फर्स्टमा आयो हाम्रो हो, कोल र ओराव। यो चाहिँ छोटानागपुर रिजनमा भएको। छोटानागपुर रिजन र हो ट्राइब्स यो चाहिँ सिङभूम, सिङभूम भने छोटानागपुर रिजनमै पर्छ। र यो भएको हो हाम्रो 1820 मा। कोल रिभोल्ट कहिले भएको भन्दा चाहिँ 1831-32। ओराव चाहिँ हाम्रो 1914। मैले यसरी रिजन वाइज मैले छुट्याइदिएको छु, याद गर्नु सजिलो पर्छ। हो, कोल र ओराव योहरू पनि प्रायः कोही बेला सब इन्सपेक्टरको इक्जाममा पनि सोधिदिन्छ, योहरू पनि अलिकति इम्पोर्टेन्टै छ। अन्त हो रिभोल्ट, कोल रिभोल्ट र ओराव रिभोल्ट यिनीहरू तिनटै छोटानागपुर रिजनमा। ओरावहरूले चाहिँ यिनीहरूको खासियत के छ भन्दा चाहिँ गान्धीजी भन्दा अगाडि पनि यिनीहरूले सिभिल डिसअबिडियन्स मुभमेन्ट गरेको थियो, यानि कि सत्याग्रह गरेको थियो। र त्यो सत्याग्रह चाहिँ तिनीहरूले आफ्नो जग्गामा ब्रिटिसहरूको एगेन्स्टमा गरेको थियो। हामी तिमीहरूको ट्याक्सहरू मान्दिन भनेर यस्तो कुराहरू गरेको थियो। र ओरावको चाहिँ लिडर को हो भन्दा चाहिँ ताना भगत या फिर जात्रा भगत पनि भनेर आउँछ क्वेसन अप्सनहरूतिर। र यो दुईटामा आयो भने चाहिँ यो ओरावको लिडर हो। कोलको बुद्ध भगत र हाम्रो हो ट्राइबको रिभोल्टको लिडर चाहिँ को हो भनेर भन्दा चाहिँ राजा अफ कोराहाट। यो भयो। अब यो हाम्रो भयो यो तीनटा। अब यो तीनटा पढ्न सजिलो पर्छ, हो, कोल र ओराव। मैले यो छोटानागपुर रिजनको गरिदिइहालेँ। अब यो तीनटा पछि अब अर्को इम्पोर्टेन्ट के छ भन्दा तिमीहरूले हेर्दै सार्दा पनि हुन्छ, भिडियो पज गरेर सार्दा पनि हुन्छ। अब अर्को इम्पोर्टेन्ट के छ भन्दा सन्थल। यो एकदमै इम्पोर्टेन्ट छ। सन्थल र मुन्डा रिभोल्ट। सन्थल रिभोल्ट र मुन्डा रिभोल्ट। र यो चाहिँ WBCS को लागि हो, निकैपल्ट सोधिसकेको छ इक्जाममा। र WBCS SI दुईटैको लागि पुरा इम्पोर्टेन्ट छ। यो दुईटा एकदम स्टारमा प्रायः सोधिबस्ने चाहिँ यो हो, मुन्डा रिभोल्ट र सन्थल रिभोल्ट। सन्थल रिभोल्टलाई अर्को के पनि भनिन्छ भन्दा चाहिँ हुल रिभोल्ट पनि भनिन्छ। हुल या फिर HUL हुल भनेर आउँछ। र
र हुल भनेको सन्थाल रिभोल्ट हो। मुन्डा रिभोल्टलाई अर्को के भन्छ भन्दा चाहिँ उल्गुलन, ULGULAN, उल्गुलन भनेर भन्छ। उल्गुलन भनेको चाहिँ के हो भनेर भन्दा चाहिँ उथल पुथल मच्नुलाई चाहिँ उल्गुलन भन्छ। इङ्ग्लिसमा द ग्रेट टमल्ट, TUMULT, टमल्ट भनेको उथल पुथल, र उल्गुलन आदिवासी भाषामा उल्गुलन भन्छ उथल पुथल मच्नुलाई। र यो दुईटा प्राय एक्जाममा सोधिबस्छ, त्यही भएर यो अरू याद नहोस् यो चाहिँ याद गरेरै जानु। सन्थाल रिभोल्ट 1857 को रिभोल्ट सबैलाई प्राय याद हुन्छ, दिमागमा बसिरहेको हुन्छ। र 1857 को ठिकै 1 वर्ष अगाडि भनेर चाहिँ सन्थाल रिभोल्ट याद गर्दा हुन्छ। 1855 1856 भित्रमा चाहिँ सन्थाल रिभोल्ट भएको हो। र सन्थाल रिभोल्ट पछि चाहिँ त्यही 1857 को रिभोल्टमा जब ब्रिटिसहरूले सप्रेसन गर्नु थाल्यो त्यति बेला बादमा गएर सन्थाल रिभोल्ट पनि सप्रेस भएर गयो। र सन्थाल रिभोल्टको लिडर्सहरूको बारेमा प्राय आउँछ। र लिडर्सहरू को हो भनेर भन्दा चाहिँ फेमस नाम के हो भन्दा चाहिँ सिधु र कानु, सिधु र कानु। र यिनीहरूलाई के भन्छ भन्दा चाहिँ मुर्मु ब्रदर्स पनि भन्छ। मुर्मु ब्रदर्समा अझै 2 जना छ, तर प्राय फेमस चाहिँ यो 2 जना छ, सिधु र कानु। अर्को के हो भन्दा चाहिँ चाँद र भैरव। सिधु, कानु, चाँद र भैरव। र इक्जाममा प्राय सिधु र कानु नै इम्पोर्टेन्ट छ, चाँद र भैरव याद नगरे पनि हुन्छ। सपोज अब WBCS को लेभलमा हो भने चाहिँ अलिकति याद गर्दा हुन्छ। यसैको लागि सिधु र कानु, सन्थाल रिभेलियन। सन्थाल रिभेलियन चाहिँ अब हिस्ट्रीमा चाहिँ एउटा आफ्नो एउटा छाप छोडेर गएको छ ब्रिटिसहरूलाई। ब्रिटिसहरूलाई चाहिँ यस्तो साह्रो तर्काएको थियो, जित्नु त जित्यो ब्रिटिसहरूले, सप्रेस गरेको थियो, तर कसैले पनि सरेन्डर चाहिँ गरेन। र यो सन्थाल चाहिँ हाम्रो कहाँ भएको छ भन्दा चाहिँ झारखण्डमा। यो दुईटा चाहिँ झारखण्डमा, मुन्डा रिभोल्ट, सन्थाल रिभोल्ट झारखण्डमा। सन्थाल रिभोल्ट चाहिँ राजमहल हिल्स। र मैले जस्तो भनिहालेँ यिनीहरूले कहिले सरेन्डर गरेन। र भनेको छ कि जब जब ब्रिटिसले सन्थालहरूलाई मार्दै गयो, तिनीहरूको एक बाद एक तिनीहरूले आफ्नो ड्रम बिट बजाउँदै गयो, वारको बिट बजाउँदै गयो, मार्दै गयो, तर तिनीहरू पछाडि हटेन। इभन कि ब्रिटिसहरूलाई आफूमाथि लाज लागिसकेको थियो यिनीहरूलाई मार्नुको लागि, तर पनि तिनीहरूले सरेन्डर चाहिँ गरेन। र यिनीहरूको अझै एउटा फेमस के छ भन्दा चाहिँ यिनीहरूको चाहिँ अनर, सेन्टिमेन्ट अफ अनर। र म यो एक्स्ट्रा कुरा किन भन्दैछु भन्दा चाहिँ तिमीहरूले यो एक्स्ट्रा कुरा तिमीहरूको दिमागमा छ भने चाहिँ अब यो कुराहरू बिर्सिनु अलिक मसाला क्रिएट हुन्छ र बिर्सिँदैन। सेन्टिमेन्ट अफ अनर योहरू पढ्नु पर्दैन, पढ्ने खालि यही हो। सन्थाल 1856, सिधु कानु र राजमहल छोटा नागपुरी जन्मभएको भनेर। यिनीहरूकोमा के थियो भन्दा सेन्टिमेन्ट अफ अनर थियो। यिनीहरूले के गर्थ्यो भन्दा चाहिँ जहिले पनि शिकार गर्थ्यो, शिकार गर्दा चाहिँ एरोमा चाहिँ पोइजन हाल्थ्यो, एरोमा पोइजन हाल्थ्यो। तर जब वार भयो, ब्रिटिसहरूसँग रिभोल्ट गरे, त्यति बेला वार हुँदा चाहिँ तिनीहरूले एउटा पनि एरो चाहिँ ब्रिटिसहरूमाथि चलाएन। र यो चाहिँ के भयो भन्दा चाहिँ यिनीहरूको सेन्टिमेन्ट अफ अनर, हामी चाहिँ पोइजनले चाहिँ आफ्नो दुश्मनहरूलाई मार्दिन भन्ने एउटा छाप छोडेर गएको छ। र चार्ल्स डिकेन्सले आफ्नो किताबमा पनि भनेको छ कि यिनीहरू चाहिँ हाम्रो सिभिलाइज्ड रसियन दुश्मनहरू भन्दा पनि राम्रो भनेर चाहिँ देखाएको छ। अब मुन्डा रिभोल्ट, मुन्डा रिभोल्टको लिडर को हो भन्दा चाहिँ बिर्सा मुन्डा, एकदम फेमस, इक्जाममा आइबस्छ। बिर्सा मुन्डा, बिर्सा मुन्डालाई अर्को के पनि भन्छ भन्दा चाहिँ निकनेम के दिएको थियो भन्दा चाहिँ DHART, धरती आबा, फादर अफ अर्थ भनेर भन्थ्यो बिर्सा मुन्डालाई। र उसले आफ्नो नारा के दिन्थ्यो भन्दा चाहिँ अब रानीको राज गयो, क्विनको राज गयो, क्विन अफ इङ्ल्यान्डको राज, र अब चाहिँ कसको राज आयो भन्दा चाहिँ मुन्डा राज आयो भनेर चाहिँ नारा कसले दिएको भन्दा चाहिँ मुन्डा रिभोल्ट। र मुन्डा रिभोल्ट कहिले भएको? यो 1857 को ठिकै अगाडि भएको। मुन्डा रिभोल्ट चाहिँ हाम्रो यो जुन चाहिँ 19th सेन्चुरीको एन्डमा कहिले भएको? 1899 1900 भएको मुन्डा रिभोल्ट। र यो दुईटा र अघिको तीनटा एकदमै इम्पोर्टेन्ट छ यसैको लागि। र अर्को अझै हाम्रो के छ भन्दा चाहिँ नर्थ इस्टको रानी गाइडिन लियु भन्ने छ, उहाँले गरेको जुन चाहिँ रिभोल्ट थियो त्यो इम्पोर्टेन्ट छ। र त्यति बाहेक अरू बेसी प्राय ट्राइबल रिभोल्टहरूमा एसआईको लागि सोध्दैन, तर WBCS को लागि चाहिँ इम्पोर्टेन्ट छ। यो दुईटा भयो। अब इम्पोर्टेन्ट अरू के छ भन्दा चाहिँ अघि झारखण्डको भयो। अब आन्ध्र प्रदेशमा दुईटा रिभोल्ट, चेन्चुस रिभोल्ट र कोयाज
रामपास र यसलाई के भन्छ भन्दा चाहिँ गुदेम राम्पा। गुदेम राम्पा रिभोल्ट पनि भन्छ र यो त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर यो एकदमै इम्पोर्टेन्ट छ। यो प्रायः डब्लुबिसिएसको क्वेसनमा आउँछ र यसैलाई अलिकति हार्ड पार्नु हो भने यो क्वेसन दिन सक्छ। अस्तिको डब्लुबिसिएसको इक्जाममा पनि यो जुन चाहिँ 2000 अस्ति भर्खर भएको हाम्रो 2021 मा भएको 2020 को जुन चाहिँ डब्लुबिसिएसको प्रिलिमिनरी इक्जाममा पनि यो क्वेसन आएको थियो राम्पा रिभोलियमको बारेमा, राम्पा रिभोलियमको बारेमा, र यो 1921 मा भएको हो। र यसको लिडर चाहिँ को हो भन्दा चाहिँ अल्लुरी सीताराम राजु। यो आइसकेको क्वेसन हो डब्लुबिसिएसमा। चेन्चुस रिभोल्ट, चेन्चुस रिभोल्ट हाम्रो 1921-22 तिर भएको। यो 21, 22, 22, 24, 1921 नै प्रायः भन्छ। अन्त चेन्चुस रिभोल्टको चाहिँ लिडर चाहिँ को भन्दा चाहिँ हनुमन्थु। कति जग्गा 1921 भन्छ, कति जग्गा 1922, 24 पनि लेखेको हुन्छ र अप्सन अनुसार प्रायः 1921 नै आउँछ। 22, 24 आयो भने यो लगाइदिनु, 21 आयो भने यो लगाइदिँदा हुन्छ। अल्लुरी सीताराम राजु र हनुमन्थु, यो त्यति साह्रो याद गर्नु पर्दैन, यो चाहिँ इम्पोर्टेन्ट छ। र यो चाहिँ हाम्रो कहाँ भएको भन्दा चाहिँ आन्ध्र प्रदेश रिजनमा, आन्ध्र प्रदेशको रिजनमा भएको। र अब अर्को रिभोल्ट इम्पोर्टेन्ट के छ भन्दा अब हामी हाम्रो नर्थ इस्टपट्टि हौँ र नर्थ इस्टमा हेर्नु भने नर्थ इस्टमा प्रायः ट्राइबल रिभोल्टहरू भएको छ। आसाम, मेघालय, मणिपुर यो तीनटा जग्गामा छ। र आसाम यसको सर्ट ट्रिक छ। सर्ट ट्रिक के याद गर्नु भन्दा चाहिँ ASSAM। आसाममै तिमीहरूले के गरिदिनु भन्दा स्पेलिङमा ASK यहाँ थपिदिनु, ASKAM भन्दा। र यो तीनटाकै नाममा आसाममा तीनटा रिभोल्ट भएको छ। र फर्स्ट के हो भन्दा चाहिँ अहम ट्राइबहरूले गरेको अहम रिभोल्ट भन्छ। र एबाट अहम रिभोल्ट भइहाल्यो। एसबाट सिङ्फो रिभोल्ट भएको। र केबाट के आउँछ भन्दा चाहिँ काचा नागा रिभोल्ट, काचा नागा रिभोल्ट। र यो दुईटा त्यति साह्रो सोध्दैन, अहम रिभोल्ट अलिकति इम्पोर्टेन्ट छ। अहम रिभोल्ट र अहम रिभोल्ट चाहिँ कहिले भएको हो भन्दा चाहिँ 1828 to 1833 सम्म भएको। सिङ्फो 1830-39 र काचा नागा चाहिँ 1882 तिर भएको। र योहरू प्रायः त्यति साह्रो सोधेको देख्दिनँ इक्जाममा। यो अहम रिभोल्ट चाहिँ अलिकति याद गर्दा हुन्छ। अहम रिभोल्ट कुन चाहिँ स्टेटमा भएको थियो, कुन चाहिँ स्टेटको ट्राइब हो, यस्तो क्वेसनहरू आइदिन्छ। र अहम रिभोल्ट र अब सिङ्फो रिभोल्टको लिडर को थियो भन्दा चाहिँ निराङफिडु। यो याद गर्नु पर्दैन, तर लेखिराख्दा हुन्छ, नोट्समा बनाइराख्दा हुन्छ। डब्लुबिसिएसको हो भने चाहिँ याद गर्नुपर्छ। काचा नागा को रिभोल्टको लिडर को हो भन्दा चाहिँ शम्भुदेन। र अहम रिभोल्टको लिडर चाहिँ को हो भन्दा चाहिँ गोमधर कुँवर, GOMADHR गोमधर कुँवर चाहिँ हाम्रो अहम रिभोल्टको। यो तीनटा आसामको याद गर्दा ASKAM, आसामकै स्पेलिङमा यहाँ ASSमा के लगाइदिँदा ठिक्कै तीनटा हाम्रो के मिल्छ, अहम, सिङ्गापुर र काचा नागा रिभोल्ट। र यो याद गर्नु सजिलो पर्छ र यति हो। अब हामी मणिपुरको रिभोल्टमा चाहिँ रानी गाइडिन लियूको रिभोल्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। रानी गाइडिन लियूको बारेमा अलिकति म भन्छु पनि, किनभने इक्जाममा पनि सोधिबस्छ। मणिपुरमा बेसिकली 4टा रिभोल्टहरू हामीले पढ्नुपर्छ। फर्स्टको के छ भन्दा चाहिँ कुकी रिभोल्ट, त्यहाँदेखिको अर्को हाम्रो के छ भन्दा कुकी रिभोल्ट, जेलियाङसङ, त्यहाँदेखिको हेराका,
र अर्को आयो हाम्रो नागा रिभोल्ट। यो नागाल्यान्डमा भएको हो। यो तीनटा चाहिँ हाम्रो मणिपुरमा भएको हो। र 1830s तिर, जेलियाङसङ 1820s तिर र नागा रिभोल्ट 1832, यो हाम्रो 1817 to 1819। अब यसमा इम्पोर्टेन्ट के छ भन्दा चाहिँ कुकी रिभोल्ट सोध्छ। अर्को एउटा के छ भन्दा चाहिँ सिभिल रिभोल्ट छ, रिलिजियस रिभोल्ट छ, कुका के कुका रिभोल्ट छ। कुका रिभोल्ट चाहिँ खासमा के हो भन्दा चाहिँ त्यो चाहिँ पन्जाबमा भएको रिभोल्ट हो, त्यो चाहिँ रिलिजियस रिभोल्ट हो। र त्यो र यो चाहिँ के हो, हाम्रो कुकी चाहिँ के भयो भन्दा चाहिँ मणिपुरमा भएको र यो दुईटामा कन्फ्युज हुन्छ कोही कोही बेला, त्यही भएर अलिकति याद गर्नुपर्छ। र यो कुका रिभोल्ट बारेमा म बादमा अर्को भिडियोमा डिस्कस गर्नेछु। र कुकी रिभोल्ट 1817 to 1819 मा भएको हो। र जेलियाङसङ रिभोल्ट 1820s, हेराका 1830s, नागा रिभोल्ट 1832। अब यो हेराका र यो नागा रिभोल्टमा चाहिँ हाम्रो लिडरसिप कसले लिएको छ भन्दा चाहिँ रानी गाइडिनलिउ भन्ने, रानी गाइडिनलिउ। र रानी गाइडिनलिउलाई चाहिँ भगवानको अवतार पनि भनेर भनिन्थ्यो। मान्छेहरूले भगवानको अवतारसम्म मानिसकेको थियो। हेराका मुभमेन्ट चाहिँ रिलिजियस टर्न पोलिटिकल मुभमेन्ट हो, रिभोल्ट हो ब्रिटिसहरूको। यसमा सबै ब्रिटिसहरूको अपरेसनले गर्दा नै यो रिभोल्टहरू भएको हुन्छ। रानी गाइडिनलिउलाई चाहिँ 16 वर्षकै उमेरमा चाहिँ जेलमा हालिदिएको हुन्छ, इम्प्रिजन गरिदिएको हुन्छ, फर लाइफ इम्प्रिजनमेन्टको सजाय दिएको हुन्छ ब्रिटिसहरूले। र जेलमा गएर चाहिँ जवाहरलाल नेहरूले चाहिँ रानी गाइडिनलिउलाई भेटेको हुन्छ। र जवाहरलाल नेहरूजीले भेटेर रानी गाइडिनलिउलाई चाहिँ यो रानीको उपाधि चाहिँ जवाहरलाल नेहरूले नै दिएको हुन्छ। जवाहरलाल नेहरूले नै रानी गाइडिनलिउको उपाधि दिएको हुन्छ, रानीको उपाधि दिएको हुन्छ। अब नागा रिभोल्ट पनि जादोनाङ र रानी गाइडिनलिउ, यो दुईजनाले मिलेर नागा रिभोल्ट गरेको हुन्छ। जेलियाङसङ रिभोल्टको लिडरसिप चाहिँ कसले लिएको हुन्छ भन्दा चाहिँ जेलियाङसङ ट्राइबहरू, मणिपुरको ट्राइबहरू जस्तो कि जेमी ट्राइब भन्ने भन्छ, लियाङमेई ट्राइब, त्यस पश्चात चाहिँ हाम्रो राङमेई ट्राइबले लिएको हुन्छ। र अब कुकी रिभोल्टको लिडरसिप कसले लिएको हुन्छ भन्दा चाहिँ कोथिङटाङ सिट SITHLOU सिटलु भनेर। तर योहरू प्रायः इक्जाममा सोध्दैन। इम्पोर्टेन्ट चाहिँ के छ भन्दा चाहिँ रानी गाइडिनलिउ एकदम इम्पोर्टेन्ट छ। रानी गाइडिनलिउमाथि क्वेसन पुरा आइबस्छ। जादोनाङ र रानी गाइडिनलिउ योहरू डिपको कुरा हो, अलिकति प्रायः WBCS को लेभलको क्वेसनहरू हो। र अलिकति अब एसआईको लेभलमा जानु भने हेराका 1830s, रानी गाइडिनलिउ यो चाहिँ कहाँ भएको हो भन्दा मणिपुर, र कुकी रिभोल्ट कहाँ भएको हो भन्दा खालि यति मात्रै कुकी रिभोल्ट कहाँ भएको थियो भनेर सोध्नु सक्छ, मणिपुर भनेर याद गर्दा हुन्छ। त्यति साह्रो डिटेलमा पोस्नुपर्छ जस्तो लाग्दैन एसआईको लागि। तर WBCS को लागि हो भने चाहिँ म बार बार भन्दैछु अलिकति डिटेलमा पढिरहेको राम्रो हुन्छ, किनभने फर्स्टदेखि नै प्रिलिम्सको मात्रै होइन मेन्सको लागि पनि टार्गेट गरेर अगाडि हिँड्नुपर्छ। र यति हो हाम्रो नर्थ इस्टको, योभन्दा बेसी पढ्नु पर्दैन। र हामीले आन्ध्र प्रदेश, छोटा नागपुर रिजनहरूको हामीले गरिहाले। अब इम्पोर्टेन्ट के छ भन्दा भिल रिभोल्ट एउटा भिल रिभोल्ट वेस्टर्न घाट्समा छ, एउटा भिल रिभोल्ट कहाँ छ भन्दा चाहिँ राजस्थानमा पनि भएको हो। राजस्थानमा र यो जुन चाहिँ राजस्थानमा भएको भिल रिभोल्ट छ त्यो चाहिँ रिलिजियस हो प्राय। र यो 1913 तिर भएको रिभोल्ट हो भिल रिभोल्ट।
र लिडरसिप कसको थियो भन्दा चाहिँ गोविन्द गुरु, जुन चाहिँ वेस्टर्न घाटको जुन चाहिँ रिभोल्ट छ भिल रिभोल्ट, यो चाहिँ हाम्रो 1817 तिर भएको, 1817 तिर। र भिल रिभोल्ट योसँग अलिकति हिस्ट्री हाम्रो छ, जो हामीले सुनेको छ, प्रायः सबै स्टुडेन्टहरूले नै सुनेको छ, एकलव्यको कहानी, जसले चाहिँ आफ्नो गुरुलाई गुरु दक्षिणामा चाहिँ आफ्नो राइट ह्यान्डको थम, जुन चाहिँ काँड धनुकाँड पक्रिनुको लागि युज हुन्छ, त्यो थम नै गुरु दक्षिणामा दिएको थियो। र भनिन्छ कि एकलव्य चाहिँ यही ट्राइबसँग रिलेटेड हो, यही ट्राइबको हो भनेर भनिन्छ। र उनीहरू एकदमै महान आर्चरहरू थियो, यिनीहरू बो चलाउने, बो एन्ड एरोसँग रिलेटेड हो। र उनीहरूले अकबरसँग जुन चाहिँ महाराणा प्रतापको जुन चाहिँ युद्ध भएको थियो मुगलहरूसँग, त्यसमा पनि भिलहरूले सघाएको थियो। र यिनीहरूलाई एकदमै फेरोसियस र एकदमै डरलाग्दो र निडर ट्राइबमा पनि गनिन्छ। र यिनीहरूको बो एन्ड एरो स्किल पनि, अब त्यो धनुर्धारीहरूको त्यो चलाउने स्किल पनि पुरा राम्रो थियो। र 1817 मा रिभोल्ट गर्यो ब्रिटिसहरूको एगेन्स्टमा। र यिनीहरू चाहिँ कहाँ हो भन्दा चाहिँ वेस्टर्न घाट रिजनमा यिनीहरूको डोमेन थियो, यिनीहरू रेसिडेन्स वेस्टर्न घाट रिजनमा थियो। र 1817 मा के भएको थियो भन्दा चाहिँ भिल रिभोल्ट भएको थियो वेस्टर्न घाटमा। र यो 1817 बहुत अगाडिको कुरा हो, निकै अगाडिको कुरा हो। हाम्रो 1857 देखिको 1817 हेऱ्यो भने झन्डै 40 वर्ष अगाडिको, 40 होइन 30 वर्ष। र भिल रिभोल्ट यो भयो। अब अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ मैले अघि मिस गरिरहेको थिएँ, त्यो चाहिँ एकदम पढ्नै पर्छ, हाम्रो चुवार अपराइजिङ भन्छ। चुवार अपराइजिङ चाहिँ यो चाहिँ हाम्रो कहाँको हो भन्दा चाहिँ बेङ्गलको हो। र यो बेङ्गलमा कुन डिस्ट्रिक्टमा भएको थियो भन्दा चाहिँ मिदनापुर डिस्ट्रिक्टमा भएको हो। र चुवार अपराइजिङ हाम्रो बङ्गालमा भएकोले गर्दा चाहिँ यो इक्जाममा सोधिदिनु सक्छ। र यो कहिले भएको हो भन्दा चाहिँ 1798 मा भएको, 18th सेन्चुरीको एन्डमा 1798 मा चुवार अपराइजिङ भयो। र यहाँ पनि के हुन्छ भन्दा चाहिँ ब्रिटिसकै त्यो ट्याक्सेसन सिस्टम, र चुवारहरू चाहिँ के भन्दा चाहिँ पहिला राजाहरूको पालीमै पनि इन्डिपेन्डेन्ट थियो यिनीहरूलाई डाइरेक्टली कसैले कन्ट्रोल गरेको थिएन। तर ब्रिटिसहरूले चाहिँ के गर्यो भन्नुभन्दा चाहिँ पछि आएर चाहिँ यिनीहरूमा पनि ट्याक्स इम्पोज गर्ने कोसिस गर्यो। र ट्याक्स इम्पोजहरू गर्ने कोसिस गर्दा यिनीहरूको फ्री मुभमेन्ट र फरेस्टमा आफूले खुलेर आफ्नो कामहरू जनजीवन चलाउन नपाउँदा चाहिँ यिनीहरूले पनि के गर्यो, रिभोल्ट गर्यो। रिभोल्ट भएर चाहिँ 1798 मा रिभोल्ट भएको छ। र यो हाम्रो बेङ्गलमै भएको, वेस्ट बेङ्गलमा मिदनापुर डिस्ट्रिक्टमा। त्यही भएर यो हाम्रो इम्पोर्टेन्ट छ। र यति छ प्राय इम्पोर्टेन्टहरू। र यो अलिकति बङ्गालमा भएकोले गर्दा अलिक बेसी नै इम्पोर्टेन्ट छ। अरू जुन चाहिँ त्यति साह्रो ट्राइबल रिभोल्टहरू त्यति साह्रो इक्जामको पर्सपेक्टिभले त्यति साह्रो रट्नुपर्छ जस्तो छैन, त्यति साह्रो रिमेम्बर गर्नुपर्छ भन्ने छैन। तर पनि एक दुईवटा जुन चाहिँ अलिकति सुनिराखेको राम्रो, त्योहरू के छ भन्दा चाहिँ कोली रिभोल्ट भएको थियो। यो चाहिँ कहाँ भएको हो भन्दा चाहिँ महाराष्ट्रमा भएको रिभोल्ट हो, कोली ट्राइबले गरेको। अर्को के छ भन्दा चाहिँ वाघेरा रिभोल्ट भएको कहाँ हो भनेर भन्दा चाहिँ वाघेरा रिभोल्ट हाम्रो गुजरातको हो। र त्यहाँको वाघेरा ट्राइबहरूले चाहिँ गरेको, त्यहाँ ग्याकवाड्सहरूको र ब्रिटिसहरूको एगेन्स्टमा गरेको। यो भयो। अर्को इम्पोर्टेन्ट के छ भनेर भन्दा कोली ट्राइब भयो, वाघेरा भयो, रिभोल्ट भयो। खरवर 1870s तिर बिहारमा भएको यो रिभोल्ट, बिहारमा भएको हो। कोली रिभोल्ट
कोली रिभोल्ट 1818 1819 होइन यो उल्टा भयो। कोली रिभोल्ट 1824 मा र वगेरा रिभोल्ट चाहिँ हाम्रो 1818 1819 तिर भएको। र खबर रिभोल्ट 1870 तिर बिहारमा भएको, वगेरा रिभोल्ट गुजरातमा र कोली रिभोल्ट महाराष्ट्रको कोली ट्राइबहरूले गरेको 1824 मा। र कोली रिभोल्ट र मैले जुन चाहिँ अघि कोल, योमा कन्फ्युज नहुनु, कोल चाहिँ हाम्रो छोटा नागपुर रिजनमा भएको हो र यो कोली चाहिँ हाम्रो महाराष्ट्रमा भएको कोली ट्राइबले गरेको। कोल चाहिँ बुद्ध भगतले छोटा नागपुर रिजनमा भएको हो, ओडिसा रिजनहरू त्यो पर्छ, त्यो एरियाहरू पर्छ र त्यतातिर भएको। र हाम्रो प्राय ट्राइबल मुभमेन्ट्सहरू यति नै छ याद गर्नुपर्ने। प्राय मैले ट्राइबल रिभोल्ट्सहरू कभर गरिदिएँ। अलिक इम्पोर्टेन्ट छ भने अर्को एउटा इम्पोर्टेन्ट के छ भने, इम्पोर्टेन्ट याद गरिराखेको राम्रो। योहरू जति पनि मैले यो सन्थल मुन्डा हो, कोल, ओराव र कुकी यति चाहिँ प्रायः डब्लुबिसिएसको लागि होइन, सब इन्सपेक्टरको इक्जामको लागि यति चाहिँ पढ्दा हुन्छ। यो 6-7 वटा जस्तो। डब्लुबिसिएसको लागि अरू चाहिँ मैले प्रायः मेन्सहरूको इक्जाममा चाहिँ अप्सन वाइज के गरिदिन्छ भन्दा चाहिँ अलिकति डिफिकल्ट पार्नको लागि डब्लुबिसिएसको मेन्समा त्योहरू सोधिन्छ। त्यही भएर चाहिँ त्योहरू बनाएर त्योहरू याद गर्दा हुन्छ। र त्यसकै पर्सपेक्टिभले हामी हेर्नु भने अलिकति छत्तीसगढमा भएको जुन चाहिँ रिभोल्ट छ त्यो चाहिँ के हो भन्दा चाहिँ हलबा ट्राइबले गरेको हो। हलबा रिबेलियन, हलबा रिभोल्ट भनेर भन्छ। र यो हलबा रिभोल्ट चाहिँ 1774 देखि 1779 भित्रमा भएको र यो छत्तीसगढ रिजनमा पर्छ। र यो चाहिँ के भन्दा चाहिँ बस्तर डिस्ट्रिक्ट चाहिँ अहिले पनि एकदमै फेमस छ। बस्तर डिस्ट्रिक्टमा नक्सलवादीहरूको लागि एकदमै फेमस छ। र ब्रिटिसहरूले यहाँ पनि त्यस्तै कोसिस गर्यो, आफ्नो ट्याक्सहरू इम्पोज गर्ने कोसिस गर्यो, यिनीहरूलाई अत्याचार गर्ने कोसिस गर्यो। र यही कोसिसले गर्दा चाहिँ बादमा चाहिँ कन्फ्लिक्ट भयो, रिभोल्ट भएर पछि यो हलबा ट्राइबको चाहिँ त्यहाँ कुरा नै अर्को भयो। ब्रिटिसहरूले कहिले पनि गर्न सकेन। अहिलेसम्म पनि इन्डियामा चाहिँ बस्तर डिस्ट्रिक्ट छत्तीसगढहरूको चाहिँ एकदमै सेन्सिटिभ जोनहरूमा पर्छ। त्यहाँ प्रायः नक्सलवादी यस्तो खालको एक्टिभिटिजहरू भइबस्छ। हलबा रिभोल्ट त्यही भएर अलिकति अब इन्फर्मेटिभ छ यो कुरा। 1774 देखि 1779 मा हलबा ट्राइबले गरेको। अर्को के छ इम्पोर्टेन्ट भन्दा यो यही बस्तरमा चाहिँ अर्को बस्तर रिबेलियन भन्ने छ। बस्तर रिबेलियन भन्ने भएको। यसलाई अर्को के भन्छ भन्दा चाहिँ भूमकल, BHUMKAL भूमकल रिबेलियन पनि भनिन्छ। र यो भूमकल भनेको अर्थक्वेक हो। यो भूमकल रिबेलियन कहिले भएको भन्दा चाहिँ 1910 मा र यही रिजनमा भएको हो। र अहिले अब यो रिजनहरूको सिचुएसन अलिकति अब नक्सलाइट इन्फ्लुएन्सेसहरू प्रायः बेसी छ। र अहिलेसम्म हामी हेर्छौँ कि त्यहाँको ट्राइबलहरूले चाहिँ अब अहिलेको गभर्मेन्टलाई पनि एक्सेप्ट गर्नु त्यति साह्रो तयार छैन। र तिनीहरूको पनि आफ्नो रिजनहरू हुन्छ, ट्राइबलहरूको पनि। तिनीहरूकोमा के हुन्थ्यो भन्दा चाहिँ ट्राइबल्सहरूसँग के प्रब्लम भयो भन्दा चाहिँ तिनीहरू इन्डिपेन्डेन्टली बाँच्ने, तिनीहरूको आफ्नो फरेस्टमा सेल्फ सेटिस्फाई, तिनीहरूलाई बेसी पनि चाहिएको छैन इच्छाहरू। तर के भयो भन्दा चाहिँ आफ्नो पर्सनल प्रफिटहरूको लागि चाहिँ ब्रिटिसहरूले के गर्यो भन्दा चाहिँ त्यहाँ चाहिँ आफ्नो ट्याक्सहरू इम्पोज गर्यो, त्यो फरेस्टको प्रोडक्ट्सहरू आफूले एक्सट्र्याक्ट गर्ने कोसिस गर्यो। प्लस बिस्तारै त्यहाँ चाहिँ बाहिरको मान्छेहरूको इन्फ्लक्सहरू भयो र बाहिरको मान्छेहरू त्यहाँ गयो र त्यहाँ सेटल हुन थाल्यो। त्यो सेटल हुनु भएकोले गर्दा तिनीहरूको जुन चाहिँ कल्चर छ, तिनीहरूको जुन चाहिँ आर्ट छ, त्यसलाई चाहिँ के भयो भन्दा चाहिँ एक प्रकारले अलिकति थ्रेट भयो। त्यसले गर्दा चाहिँ के भयो भन्दा चाहिँ तिनीहरूलाई अब जो बाहिरको मान्छे आयो तिनीहरूसँग पुरा अलिकति अब कुरा मिलेन। किनभने त्यति बेला के थियो भन्दा चाहिँ अहिले सिचुएसन भिन्दै छ। अहिले सबैजना एकअर्कासँग मिलेर बस्छ। र त्यति बेला तिनीहरूको ब्रिटिसहरूको मोटिभ चाहिँ के हुन्थ्यो भन्दा चाहिँ जति सक्दो अप्रेस गरौँ,
तिनीहरूबाट जति सक्दो पैसाको प्रफिटको लागि तिनीहरूकोबाट सामानहरू एक्सट्र्याक्ट गरौँ, तिनीहरूमाथि तिनीहरूकै सामानको लागि ट्याक्स इम्पोज गरौँ। यस्तो खालके रुलहरूले गर्दा चाहिँ, दमन नीतिले गर्दा चाहिँ जहिले पनि रिभोल्ट भयो। त्यही भएर चाहिँ यिनीहरूको चाहिँ कल्चरहरूमाथि पनि हार्म पुग्ने खालके त्यो थ्रेटहरू आयो। र त्यसले गर्दा चाहिँ रिभोल्ट भएर यो रिभोल्टहरू चाहिँ प्रायः हाम्रो इक्जामहरूमा प्रायः हामीले पढ्नुपर्छ र रिभोल्टहरूबाट हामीले सिक्नुपर्छ कि अब पास्टमा पनि यिनीहरूले अब यस्तो भएको थियो भनेर भन्दा अलिकति अब उनीहरूको पनि पर्सपेक्टिभलाई बुझेर, जुनै पनि शासन हुन्छ, जुनै पनि गभर्मेन्ट हुन्छ, उनीहरूको पर्सपेक्टिभ पनि बुझेर त्यही हिसाबले अगाडि बढ्छ र यो कुराहरू सिक्छ। र यही हो आजको रिभोल्टहरूको हाम्रो यति थियो। प्रायः इम्पोर्टेन्ट रिभोल्टहरू मैले डिस्कस गरिदिइहालेँ, बेसी छैन, 15वटा जस्तो थियो। WBCS को लागि पनि यो 15वटा जस्तोमा याद गरिदिँदा हुन्छ। त्योभन्दा बेसी डिपमा पस्यो भने पनि भक्कु हुन्छ डेटाहरू। र अरू पनि छ, सिभिल रिभोल्टहरू पनि छ, त्यो म अर्को भिडियोमा डिस्कस गर्नेछु। पिजेन्ट्स रिभोल्टको 10वटा इम्पोर्टेन्ट पिजेन्ट्स रिभोल्ट प्रायः इक्जाममा आइबस्ने मैले अगाडिको भिडियोमा डिस्कस गरिदिइहालेँ। र आजको लागि यति, र धन्यवाद मसँग बनिरहनु। यदि तपाईँहरूलाई यो भिडियोले केही हेल्प पुऱ्याएको छ भने, तपाईँहरूलाई राम्रो लाग्यो भने मलाई पनि प्रोत्साहन दिनुको लागि यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।